साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमा आज उपस्थित भइसकेको छु। तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा मैले हामीले नै प्रयोग गर्ने स्मार्टफोनको सेफ मोडको बारेमा म हजुरलाई छोटकरीमा भन्ने छु। साथीहरु, सेफ मोड के हो, सेफ मोड किन प्रयोग गर्ने, सेफ मोडको फाइदा के छन्, के बेफाइदा छन् भन्ने कुरा आजको यो भिडियोमा हामीले जान्ने छौं। आउनु सुरु गरौँ आजको यो मोबाइलको सेफ मोडको बारेको भिडियो। साथीहरु, स्मार्टफोनको सेफ मोड एक डायग्नोस्टिक मोड हो। हजुरले जब आफ्नो स्मार्टफोनलाई सेफ मोडमा लैजानुहुन्छ अथवा सेफ मोडमा एक्टिभेट गर्नुहुन्छ, त्यो समयमा हजुरले प्ले स्टोर लगायत अन्य एप स्टोरबाट जति पनि एप्लिकेसनहरू हजुरले इन्स्टल गर्नुभएको थियो हजुरले प्रयोग गर्न सक्नुहुन्न। ती सबै एप्लिकेसनहरू सेफ मोड अवधिभर निष्क्रिय हुन्छन्, किनकि हजुरको मोबाइलले सेफ मोड अवधिभर एकदम कम रिसोर्सेसमा काम गरेको हुन्छ। अब लागौँ सेफ मोड किन प्रयोग गर्ने त। यदि हजुरको मोबाइल एकदम ह्याङ भएको छ र हजुरको मोबाइलमा भएको एप्लिकेसनहरू पनि क्र्यास हुने गर्दछ र ती क्र्यास हुने एप्लिकेसनलाई हजुरले अनइन्स्टल गर्न चाहनुहुन्छ र अनइन्स्टल गर्नको लागि हजुरले जब सेटिङ खोल्नुहुन्छ त्यो समयमा पनि सेटिङ खुल्न सक्दैन र सेटिङ पनि स्वतः बन्द हुन्छ। यस्तो समयमा हजुरले यो सेफ मोड प्रयोग गर्न सक्नुहुन्छ। हजुरले आफ्नो मोबाइललाई सेफ मोडमा लैजानुस्, त्यसपछि हजुरले कुन चाहिँ एप्लिकेसनले हजुरको मोबाइललाई बाधा पुर्याएको थियो त्यो एप्लिकेसनलाई हजुरले सजिलैसँग अनइन्स्टल गर्न सक्नुहुन्छ। जब हजुरले आफ्नो मोबाइललाई सेफ मोडमा लैजानुहुन्छ त्यो समयमा हजुरको मोबाइल हजुरले नयाँ किन्दा जस्तै गरी नै राम्रोसँग चल्छ। कुरा यति हो कि हजुरले यो सेफ मोड अवधिभर जति पनि प्ले स्टोर लगायत अन्य एप स्टोरबाट एप्लिकेसनहरू इन्स्टल गर्नुभएको थियो त्यो हजुरले प्रयोग गर्न सक्नुहुन्न। मैले अघि भनिहालेँ किन प्रयोग गर्न सक्नुहुन्न भनेर। र साथीहरु, हजुरको मोबाइल कहिलेकाहीँ स्वतः सेफ मोडमा गइदिन्छ, किनकि हजुरको मोबाइलमा भएको जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनमध्ये कुनै एप्लिकेसनले हजुरको मोबाइलको अपरेटिङ सिस्टमलाई केही बाधा अर्चन पुर्यायो भने हजुरको मोबाइल स्वतः सेफ मोडमा गइदिन्छ। त्यसपछि हजुरले बुझ्न जरुरी छ कि हजुरको मोबाइलमा भएको एप्लिकेसनहरूले हजुरको मोबाइलको अपरेटिङ सिस्टमलाई केही बाधा अर्चन पुर्याइरहेको छ। र साथीहरु, हजुरले आफ्नो स्मार्टफोनलाई जब सेफ मोडमा लैजानुहुन्छ त्यो अवधिभर हजुरले आफ्नो स्मार्टफोनमा भएको जति पनि फोल्डरहरूलाई हजुरले लक लगाउनु भएको थियो त्यो समयमा त्यो लकले काम गर्दैन, किनकि अघि मैले भनिहालेँ जब हजुरले आफ्नो स्मार्टफोनलाई सेफ मोडमा लैजानुहुन्छ त्यो समयमा हजुरले जब नयाँ फोन किन्नुहुन्छ त्यस्तै गरी काम गरिरहेको हुन्छ, त्यसमा कुनै लक भन्ने कुरा हुँदैन। र हजुरको स्मार्टफोनले यो सेफ मोड अवधिभर यो मोबाइलको ब्याट्री पनि एकदम कम खपत गरिरहेको हुन्छ, किनकि यो सेफ मोड अवधिभर हजुरको स्मार्टफोन कम रिसोर्सेसमा काम गरिरहेको हुन्छ। साथीहरु, यिनै थिए हजुर हामीले प्रयोग गर्ने स्मार्टफोनको सेफ मोड सम्बन्धीका मैले जाने बुझेका कुराहरू। अब लागौँ हजुर हामीले प्रयोग गर्ने स्मार्टफोनलाई कसरी सेफ मोडमा लैजाने र कसरी बाहिर ल्याउने अथवा सेफ मोड कसरी सक्रिय गर्ने र निष्क्रिय गर्ने यो छोटो भिडियो हेर्नुहोस्। साथीहरु, मैले स्मार्टफोनलाई कसरी सेफ मोडमा लैजाने भनेर भन्नुभन्दा पहिला म हजुरलाई मेरो मोबाइलभित्र के एप्लिकेसन छ भनेर म हजुरलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, एजेट स्क्रिन रेकर्डर, अवतार्स प्लस र यहाँभित्र अन्य एप्लिकेसनहरू रहेका छन्। इन्स्टाग्राम, मेसेन्जर, युट्युब स्टुडियो, व्हाट्सएप, फेसबुक र पेजेस म्यानेजर एप्लिकेसनहरू रहेका छन्। त्यसैगरी यहाँ ग्यालेरी, हेल्थ, भिडियोज, म्युजिक, थिम्स, फोन म्यानेजर, यसरी विभिन्न एप्लिकेसनहरू रहेका छन् जुन कि प्ले स्टोर लगायत अन्य एप स्टोरबाट डाउनलोड गरेका एप्लिकेसनहरू छन्। जस्तो कि यहाँ हेर्नुहोस्, यो त सबै फोनमा हुन्छ। साथै मैले अब मेरो फोनलाई सेफ मोडमा लैजान्छु। हजुरले सेफ मोडमा लैजानको लागि फोनलाई स्विच अफ गर्नुहोस् अथवा रिस्टार्ट गर्नुहोस्। म मेरो फोनलाई स्विच अफ गर्छु। मेरो फोन अब स्विच अफ भयो। म अब यसलाई फेरि स्विच अन गर्छु र स्विच अन गर्ने बित्तिकै हजुरले यो भोल्युम बटन कि डाउनलाई थिचिराख्नुहोस्। यसरी थिचेर एकछिन होल्ड गरिराख्नुहोस्। हजुर साथीहरु, यहाँ हेर्नुहोस्, मेरो फोन अहिले सेफ मोडमा गयो। अब म हजुरलाई सेफ मोडमा गइसकेपछि फोन कस्तो हुन्छ भनेर म हजुरलाई देखाउन चाहन्छु। अब म फोनलाई अनलक गर्छु। हजुर यहाँ हेर्नुहोस्, अब मेरो फोनमा धेरै जसो एप्लिकेसनहरू छैनन्, जुन कि मैले अघि हजुरलाई देखाएको थिएँ। मेरो फोनमा अघि थुप्रै एप्लिकेसनहरू थिए। सेफ मोडमा गइसकेपछि फोन मैले किन्दाखेरि कस्तो थियो त्यस्तै अवस्थामा फर्केको छ। यहाँ हेर्नुहोस्, अघि मेरो फोनमा फेसबुक, व्हाट्सएप, मेसेन्जरहरू थियो, अहिले केही पनि छैन, अलिकति एप्लिकेसनहरू मात्रै रहेका छन् र यहाँ पनि धेरै जसो एप्लिकेसनहरू छैनन्। जुन कि मैले
प्ले स्टोर लगायत अन्य एप स्टोरबाट मैले इन्स्टल गरेको थिएँ ती सबै एप्लिकेसनहरू अहिले हटिसकेका छन्। साथीहरू हजुरले यसरी आफ्नो स्मार्टफोनलाई सेफ मोडमा लैजान सक्नुहुन्छ र हजुरको स्मार्टफोनको अपरेटिङ सिस्टमलाई कुन चाहिँ एप्लिकेसनले बाधा पुर्याएको थियो त्यो एप्लिकेसनलाई हजुरले सजिलै अनइन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू धेरैजसो स्मार्टफोनलाई सेफ मोडमा लैजाने तरिका यही हो। यदि हजुरको स्मार्टफोन यसरी मैले भने जस्तै गरी सेफ मोडमा गएन भने हजुरले गुगल सर्च गरेर पनि कसरी आफ्नो फोनलाई सेफ मोडमा लैजाने भनेर हजुरले सर्च गर्न सक्नुहुन्छ। हजुरले आफ्नो मोबाइलको मोडल नम्बर टाइप गरेर कसरी सेफ मोडमा लैजाने भनेर सोध्नुहोस्, त्यहाँ हजुरले रिजल्ट पाउन सक्नुहुन्छ। र साथीहरू अब हजुरले आफ्नो स्मार्टफोनलाई साधारण अवस्थामा फर्काउन लागि अघि जाइ नै फेरि हजुरले फोनलाई रिस्टार्ट गर्नुहोस् अथवा स्विच अफ गरेर अन गर्नुहोस्। म फोनलाई रिस्टार्ट गर्छु। यहाँ हेर्नुहोस्, अब म यो रिस्टार्टमा क्लिक गर्छु। साथीहरू मेरो स्मार्टफोन पहिलाको चाहिँ साधारण अवस्थामा फर्किसकेको छ र मेरो फोनमा भएको सबै एप्लिकेसनहरू अहिले जस्ताको तस्तै छन्। जस्तो कि अब यहाँ हेर्नुहोस्, अघि मैले हजुरले देखाएको थिएँ मेरो स्मार्टफोनमा भएका सबै एप्लिकेसनहरू अहिले जस्ताको तस्तै छन्। साथीहरू हजुरले यहाँसम्म यो भिडियो हेरेर मलाई साथ दिनुभयो। म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने सदाको भिडियोहरूमा चाहिँ हजुरले लाइक गरेर जान चाहिँ नबिर्सिनुहोला। र साथीहरू काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू रहेकै हुन्छ, त्यसैले यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरू छन् भने मलाई कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान चाहिँ नबिर्सिनुहोला। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने हजुरले यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र हजुरले यहाँ देखिएका दुईवटा भिडियो हजुरले हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि अरू भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरू जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामनाका साथ म यो भिडियोलाई यहीँ बित्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। हस्त। जय नेपाल।